दर्शकबिन, राज्य कोषमा सञ्चित रकमको चरम अभाव भएका बेला, देशले कर्मचारीहरूलाई तलब खुवाउन समेत नसक्ने अवस्थाको सामना गरिरहेका बेला, अर्थतन्त्र शिथिल भएको अवस्थामा पुष्पकमल दाहाल नेतृत्वको सरकारले शान्ति प्रक्रियाको 18 वर्ष बितेपछि सशस्त्र द्वन्द्वकालका माओवादी अयोग्य लडाकुहरूलाई राहत वितरणका नाममा 2-2 लाख बाँड्ने तयारी गरेको छ। शान्ति प्रक्रियाका बाँकी कामका लागि भन्दै 1 अर्ब 40 लाख रुपैयाँ विनियोजन गरेर अन्मिनले मापदण्डमा नपरेको भन्दै बाहिर निकालेका तिनै लडाकुलाई सरकारले प्रति लडाकु 2 लाख रुपैयाँ राहत दिने निर्णय गरेको छ। नेकपा माओवादी केन्द्र शान्ति प्रक्रियामा आएपछि अन्मिनको प्रमाणीकरणमा नपरेका लडाकुहरू 4000 हाराहारीमा छन्। सबैलाई 2 लाख रुपैयाँका दरले राहत दिँदा राज्य कोषको 80 करोड 18 लाख रुपैयाँ खर्च हुन्छ। माओवादीका अयोग्य लडाकुका नाममा सरकारले राज्य कोषको 80 करोड 18 लाख रुपैयाँ खर्च गर्ने निर्णय गरेर विवाद निम्ताएको छ। प्रचण्ड अहिले तेस्रो पटक मुलुकको प्रधानमन्त्री छन्। उनी पहिलो पटक प्रधानमन्त्री भएको 15 वर्ष बितिसकेको छ। सुरुमा उनमा विद्रोही मानसिकता बढी र राज्यप्रति जिम्मेवारी कम देखिनु धेरै अस्वाभाविक थिएन होला, तर तेस्रो पटक प्रधानमन्त्री हुँदा पनि आफ्ना कार्यकर्तालाई कसरी राज्य कोषबाट रकम दिलाउन सकिन्छ भनेर जुन ध्याउन्न प्रचण्डमा देखिएको छ त्यो गैर जिम्मेवार छ। उनले अहिलेको समयको संवेदनशीलता र आम नागरिक प्रतिको आफ्नो जिम्मेवारी नबुझेको देखिन्छ। मुलुक अहिले कठिन आर्थिक अवस्थामा छ। नेपाल मात्र होइन, संसारभरि नै आर्थिक मन्दीको प्रभाव परेको छ। दक्षिण एसियामा भारत बाहेक सबै मुलुक कठिन आर्थिक परिस्थितिबाट गुर्जिँदैछन्। नेपाल सहित ती मुलुकले अर्थतन्त्र सम्हाल्न अन्तर्राष्ट्रिय मुद्रा कोषको सहयोग लिएका छन्। आर्थिक मन्दीले बजार र आम मानिसलाई पनि छोएको छ। कैयन व्यवसायीले समयमा तलब दिन सकेका छैनन्। कतिले कामदारलाई बिदामा राखेका छन्। व्यवसायी आफै ब्याङ्कको ब्याज तिर्न नसकेर अप्ठ्यारोमा छन्। निश्चित आम्दानी भएका र ब्याङ्कको किस्ता तिर्नुपर्नेहरूको मानसिक तनाव अर्कै छ। मन्दीका कारण सरकारको राजस्व उठ्न सकेको छैन। परिस्थिति थप बिग्रियो भने कर्मचारीलाई तलब खुवाउन र ऋण तिर्न कठिन हुने परिस्थिति आउन सक्छ। यस्तो समयमा यो आर्थिक चुनौतीबाट मुलुकलाई बाहिर निकाल्ने कामको नेतृत्व गर्नुपर्ने प्रधानमन्त्रीले आफ्ना कार्यकर्तालाई लडाकुका नाममा झण्डै 1 अर्ब रुपैयाँ राज्य कोषबाट बाँड्न चाहँदा त्यसले आम मानिसमा के सन्देश जान्छ? जनताको पसिनाबाट उठेको करको पैसा माओवादीले आफ्ना कार्यकर्तालाई बाँड्न लागेको कुराको औचित्य कतैबाट पनि पुष्टि हुन सक्ने छैन। जो लडाकु नै थिएनन् तिनलाई राज्य कोषबाट पैसा दिने गरी विगतमा कुनै सहमति र सम्झौता भएको छैन। शान्ति सम्झौताका नाममा बेपरवाह राज्य कोषमा भार थोपर्ने र कार्यकर्ता पोस्ने यस्तो प्रयास माओवादीले बन्द गर्नुपर्छ भन्दै अहिले चौतर्फी आलोचना र विरोध भइरहेका छन्। सरकारले शान्ति प्रक्रियाको 18 वर्षपछि अयोग्य लडाकुलाई राहत वितरण गर्न लागेको भन्दै राजनीतिक दल र सरोकारवालाहरूले विरोध समेत गरिसकेका छन्। सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको एउटा समूहको तीव्र विरोधलाई व्यवस्था गर्दै पुष्पकमल दाहाल नेतृत्वको सरकारले पूर्व अयोग्य लडाकुका नाममा पैसा बाँड्ने तयारी गरेको छ। बिहीबार मात्रै नेपाली कांग्रेसका नेता शेखर कोइराला र महामन्त्री समेत रहेका गगन थापाले अयोग्य लडाकुका नाममा पैसा दिने सरकारको निर्णय गलत भएको भन्दै चरमको विरोध जनाएका छन्। नेता शेखर कोइरालाले अयोग्य लडाकुहरूलाई राहतको सट्टा रोजगारीको प्रबन्ध गर्नु उपयुक्त हुने सुझाव राखेका छन्। विगतमा क्यान्टोनमेन्टमा भएका लडाकुका लागि लिएको पैसाको हिसाब किताब बुझाउन नसक्नु, द्वन्द्वकालीन समस्या समाधानमा आनाकानी गर्दै लम्ब्याउनु तथा ढुकुटीमा पैसा नभएका कारण सरकारी कर्मचारीहरूको तलब र पूर्व शिक्षकहरूको पेन्सन दिन समेत नसक्ने अवस्थाको सरकारले अयोग्य लडाकुको नाममा पैसा बाँड्ने कार्य स्वीकार्य हुनै सक्दैन। कोइरालाले भनेका छन्, माओवादी नेतृत्वको सरकारको यस्तो कार्यको विरोध गरौं, रोकौं र भविष्यका लागि सचेत बनौं। उनीहरूलाई पैसा होइन रोजगारी दिउँ भन्दै सरकारले चालेको यो कदमप्रति विरोध जनाएका छन्। त्यस्तै नेपाली कांग्रेसका महामन्त्री गगन थापाले अयोग्य लडाकुका नाममा पैसा दिने सरकारको निर्णय गलत भएको बताएका छन्। बिहीबार सामाजिक सञ्जाल मार्फत थापाले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक विचाराधीन रहेकाले सरकार रकम बाँड्नमा नभएर पीडित मैत्री कानुन बनाउनमा केन्द्रित हुनुपर्ने बताएका छन्। सांसद समेत रहेका थापाले भनेका छन्, राज्य कोषमा स्रोतको व्यापक दबाव परेको यो समयमा राज्य कोषबाट ठूलो रकम अयोग्य लडाकुलाई बाँड्ने सरकारको निर्णय गलत छ, रोक्नुपर्छ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक विचाराधीन रहेकाले सरकार रकम बाँड्न होइन पीडित मैत्री कानुन बनाई संक्रमणकालीन न्यायको कामलाई शीघ्र
टुङ्ग्याउन केन्द्रित होस् भन्दै उनले पनि विरोध जनाएका छन्। त्यस्तै अयोग्य लडाकुलाई रकम बाँड्ने प्रचण्ड सरकारको तयारी विरुद्ध एमाले निकट अनेरा सोभियु पनि विरोधमा उत्रिएको छ। काठमाडौँको आरआर क्याम्पस अगाडि अनेरा सोभियुका विद्यार्थीहरूले अयोग्य लडाकुलाई 2 लाख दिन कार्यविधि पास गरी अर्थ मन्त्रालयले 1 अर्ब 40 लाख छुट्याउनु यो लुटतन्त्र भएको भन्दै विरोध प्रदर्शन गरेका छन्। दर्शकबिन, पुष्पकमल दाहाल नेतृत्वको सरकारले चालेको यो कदम प्रति तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको तर्कहरू कमेन्ट बक्समा अवश्य राख्नुहोला। जनयुद्ध विधा दियो, के कारणले दियो? जनयुद्ध सबैलाई स्वीकार्य छ? छैन, म जनयुद्ध मान्दिनँ। मानवाधिकारको उल्लङ्घनमा हत्या भन्ने शब्द राखिएको छ। हत्या गरे पनि त्यसको पछाडि फेरि उल्लेख गरिएको छ। के गरिएको छ भने मानवाधिकारको उल्लङ्घन गर्नेलाई सजाय घटाइकन माफी दिने भनिएको छ। अब यसो भने मान्छे मारे पनि माफी दिने भन्ने हो। 16 वर्षसम्म तपाईँहरू पटक पटक सत्तामा बस्नुभयो, सत्ताका रसासन गर्नुभयो, जो मरे अकारण, जसलाई चाहिँ त्यो द्वन्द्वसित कुनै नातो पनि थिएन, तिनको लागि न्याय दिनु पर्दैन? द्वन्द्वमा मरेका 17,000 छन् भनेर भनिन्छ, तर 8,000लाई राजपत्रमा नाम निकालेर तिनलाई शहीद घोषणा गर्यो। बाँकी 9,000को हैसियत के हो? के तपाईँहरूले यो संशोधन विधेयक टेबल गरेर यहाँसम्म छलफलमा ल्याइरहँदाखेरि यो विषयलाई के तपाईँले सिङ्गो देशको विषय बनाउन चाहनुभयो? सिङ्गो हाउसको विषय बनाउन खोज्नुभयो? सत्ता पक्ष प्रतिपक्ष सबैको साझा विषय हो भन्ने के सोच्नुभयो? हामी त नयाँ नयाँ जितेर आएका हौँ नि। हामीलाई जनताले पुराना नेताहरू जस्तै सत्ता र कुर्सीको खेलमा होमा हो र हैमा है गरून् भनेर जिताएका हुन् जस्तो मलाई लाग्दैन। यसलाई हाटी हुट्टी पारेर पास गरेर उम्कनी जुन खालको चाहिँ यहाँ ट्रेन अहिले पनि मैले देखेँ, यसले त म चाहिँ नि यो समाधान हुँदैन। आज देशभरबाट एउटा आमा जसले 16 वर्षदेखि आफ्नो छोरो जसको सास र लासको विषय टुङ्गो लागेको छैन, त्यो राज्यले अब बताउँछ भनेर त्यो सूचनाको प्रतीक्षामा छ। एउटा चेली जो बलात्कारमा पर्यो, उनले न्यायको अपेक्षा गरेको छ। जो युद्धमा पनि सामेल छैनन्, जो सत्ता पक्ष पनि सामेल छैनन्, तिनीहरूको पक्ष खै त? आज यो विधेयक आउनुपर्छ र यो पारित हुनुपर्छ भन्नेमा लाइनमा छु म, तर यो विधेयकका हरेक कुराहरू परिवर्तन हुनुपर्छ। यदि यसरी हामीले आज विधेयक पारित गर्दै गयौँ भने भोलि अर्को कुनै पक्षले हतियार नउठाउला भन्न सकिँदैन। दुधको दुध, पानीको पानी, अन्यायमा परेकाहरू, अन्यायमा मरेकाहरू, उनीहरूले इन्साफ पाउनुपर्छ। जसरी पनि 2 वर्षको अवधि राख्ने, हतारमा यो समस्यालाई चाहिँ टालटुल पारेर जे गरेर भएर हुन्छ नि पनि सिद्धियो भनेर भन्न खोजेको देखिन्छ। यो उचित होइन। सम्माननीय सभामुख महोदय र माननीय सदस्यज्यूहरू, आज हामी गम्भीर मोडमा उभिएका छौँ। यो संसदलाई चाहिँ आवाजविहीनको आवाज भन्छ हो। सत्तापक्षहरू बढी हुनुहुन्छ होला, समर्थन गर्नुहुन्छ होला, ढ्यापढ्याप हानिन्छ होला, तर यो विधेयक पढौँ न एकछिन। यो विधेयक यो न त विरोधी पक्षको विरुद्धमा मैले यहाँ बोलेको हो, न त सत्ता पक्षको, तत्कालीन सत्ता पक्षको भरपोषण गरेको। यो विधेयकका प्रत्येक दफाहरू लेखिएको छ। शान्ति सम्झौता भयो, त्यो शान्ति सम्झौता विरोधी पक्ष र सत्ता पक्ष बीच भयो, तर जो नागरिक युद्धमा पनि गएका थिएनन्, जो नागरिक सत्ता पक्षका पनि थिएनन्, ती मान्छेको हत्या गरियो, त्यसमा उन्मुक्ति दिने भनेर लेखिएको छ। यो विधेयक कसरी सहमत हुन सकिन्छ? कि त भन्नु पर्यो यहाँ नेता मात्र बाँच्न पाउँछ, जनता बाँच्न पाउँदैन भन्नु पर्यो। ठिक छ, नेता मात्र बाँच्न पाउँछ, जनता बाँच्न पाउँदैन भन्नु पर्यो। एउटा कुरा सामन्तवाद भन्ने गरे म सुन्छु बेला बेला। सामन्तवाद भनेको व्यक्ति होइन, सामन्तवाद भनेको प्रवृत्ति हो। आज हामी कतै त्यही सामन्तवाद भन्दै हिजो उठेका साथीहरू आज त्यही सामन्तवाद त बनेनौँ, कुरा त्यहाँनिर उठेको छ। म यहाँ 3-4वटा कुरा यसमा भन्न चाहन्छु। यसको दफावर छलफल गरौँला। मानवाधिकारको गम्भीर उल्लङ्घन र मानवाधिकारको उल्लङ्घन भनिएको छ। मानवाधिकारको उल्लङ्घनमा हत्या भन्ने शब्द राखिएको छ। हत्या गरे पनि त्यसको पछाडि फेरि उल्लेख गरिएको छ। के गरिएको छ भने मानवाधिकारको उल्लङ्घन गर्नेलाई सजाय घटाइकन माफी दिने भनिएको छ। अब यसो भने मान्छे मारे पनि माफी दिने भन्ने हो। यो सशस्त्र युद्धको कुरा होइन। हिजो सत्ता पक्षले पनि विरोधी पक्षका भएकै हुन् भनेर विरोधी पक्ष हुँदै नभएका मान्छेहरू मारेको छ। हिजो विरोधी पक्षले पनि सत्ता पक्ष कहीँ कतै युद्धमा सरकारको सामेल नभएका मान्छेहरू मरेका छन्। के ती मान्छेले न्याय पाउनुपर्छ कि पर्दैन? यदि न्याय पाउनु पर्दैन, हामी नेता मात्रै बाँचेपछि ठिक छ भन्ने बटम लाइन हो भने यसमा मेरो सहमत छ। तर यो संसदमा हामी त नयाँ नयाँ जितेर आएका हौँ नि। हामीलाई जनताले पुराना नेताहरू जस्तै सत्ता र कुर्सीको खेलमा होमा हो र हैमा है गरून् भनेर जिताएका हुन् जस्तो मलाई लाग्दैन। हामीले कस्तो परिस्थितिबाट गुर्ज्यौँ?
हामीले कुनै हतियार उठाएर चुनाव जितेका होइनौँ, कुनै पार्टीको सिद्धान्त बेसरी रटिकन पनि जितेका होइनौँ। हामी त एउटा देशमा भ्रष्टाचार, बेथिति, अत्याचार भयो भनेर बुलन्द आवाजका साथ उठेका हौँ, तर आज त्यो आवाज पनि कहीँ दबियो कि भन्ने महसुस भएको छ मलाई। त्यो भएको हुनाले यो विधेयक आउनु हुँदैन भन्ने पक्षमा म छैन। यो विधेयक आउनुपर्छ, शान्ति सम्झौता कायम हुनुपर्छ। तर शान्ति सम्झौता त्यतिखेर कसले गरियो? सत्ता पक्षले गरियो। जो सत्ता पक्ष भारतको दिल्लीमा 12 बुँदे सम्झौता बनेको सरकारले गर्यो, जो नेपाली जनताबाट निर्वाचित सरकार थिएन। ल त्यो सत्ता पक्षले गर्यो र विरोधी पक्षले गरे। ल सत्ता पक्ष र विरोधी पक्ष भयो, जो युद्धमा पनि सामेल छैनन्, जो सत्ता पक्ष पनि सामेल छैनन्, तिनीहरूको पक्ष खै त? आज यहाँ प्रत्येक दफामा यो विधेयक आउनुपर्छ र यो पारित हुनुपर्छ भन्नेमा लाइनमा छु म। तर यो विधेयकका हरेक कुराहरू परिवर्तन हुनुपर्छ। यदि यसरी हामीले आज विधेयक पारित गर्दै गयौँ भने भोलि अर्को कुनै पक्षले हतियार नउठाउला भन्न सकिँदैन। भने अर्को पक्षले भोलि विद्रोह गर्यो भने के हामीले फेरि यस्तै गरी मानवाधिकारका उल्लङ्घन गरेका राष्ट्रिय मानवाधिकार आयोगले पनि यसका विरुद्धमा विज्ञप्ति निकालेको छ। अहिले पनि फौजदारी कसुरमा सम्मानित सर्वोच्च अदालतले नजिर बसालेको छ कि तपाईँको फौजदारी कसुरमा उन्मुक्ति दिन पाइँदैन भनेर पटक पटक फैसला गरेको छ। आज त्यसैलाई नेपालको संविधानको कुरा गर्छौँ हामी। नेपालको संविधान 2072 को मर्म विपरीत यो विधेयक बनेको छ। कानुनका विदहरू हुनुहुन्छ यो सम्मानित संसदमा, तर कानुनविदले भनिदिनुहोस् न, यो नेपालको संविधानमा कहाँनिर लेखेको छ फौजदारी कसुरमा पनि उन्मुक्ति दिने भनेर? जब यो विधेयक उन्मुक्तिका लागि आएको छ, त्यो भएको हुनाले यो विधेयकमा व्यापक छलफल गर्नुपर्छ। हामी नेतालाई त स्वागतयोग्य हो यो विधेयक, किनकि नेतालाई त राजनीति गर्नुपर्छ, स्वागतयोग्य छ। तर ती गरिबका छोराछोरी मरे जो युद्धमा सामेल थिएनन्। म आज ती विरोधी पक्षका साथीहरूलाई सम्झिन चाहन्छु। हुम्ला, जुम्ला, मुगु, डोल्पा, रुकुम, रोल्पामा आज पनि तपाईँको के खाउँ र के लगाउँ भनेका दाजुभाइहरू मारिएका छन्। आज पनि ती सत्ता पक्षका को मरे? आज सम्झिनुहोस् त एकछिन। सत्ता पक्षका एक सरो कपडा लगाउनका लागि आफ्नो अभिव्यक्तिलाई मैले सके सभामुख, एक सरो कपडा आफ्नो श्रीमतीको एक सरो शरीर ढाक्नका लागि र छोरा बाउआमालाई मिठो मसिनो खुवाउनका लागि मारिएका मान्छेका लागि आज न्याय दिउँ भनिरहँदाखेरि हामी न्यायको अदालतमा उभिँदैनौँ र न्यायको ठाउँमा उभिँदैनौँ भनेपछि मलाई लाग्छ सम्भवतः हामी वास्तवमा न्याय गरिरहेका छैनौँ। त्यही भएर सम्मानित सभामुख महोदय, यो विधेयक आउनुपर्छ, शान्ति सम्झौता हुनुपर्छ। यो सधैँ यो युद्ध भएर अर्थात् यसै नै अगाडि बढ्नु हुँदैन भन्ने बटम लाइनमा छौँ। तर यो विधेयकका प्रत्येक दफा पढेर यसलाई करेक्सन गरेर यसलाई छलफल गरेर मात्र अगाडि बढाउँ। हस्, धन्यवाद।